brought to you by Himal Steel. Himalle badi surakshit ghar banauncha. आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार. कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु. हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसै गरी यस कार्यक्रमका प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आयुष चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ. यो साता स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रोक्न संसदीय समितिले निर्देशन दिएपछि सरकार, संसद र लोकसेवाबीच टकराव बढेको छ. समावेशी सिद्धान्तलाई ख्यालै नगरी 9,000 भन्दा बढी कर्मचारीका लागि विज्ञापन निकालेपछि भएको विवाद रोक्न समितिले निर्देशन दिएपछि यसको पक्ष र विपक्षमा सडक प्रदर्शन समेत भइरहेका छन्. त्यस्तै सरकारले संसदमा ल्याएका विधेयकहरू एकपछि अर्को विवादमा पर्न थालेका छन्. मिडिया काउन्सिल, राष्ट्रिय सुरक्षा परिषद, मानवाधिकार आयोग लगायतका विधेयकमाथि नै प्रश्न उठिरहेका बेला अहिले गुठी सम्बन्धी विधेयक पनि विवादको भुमरीमा परेको छ. परम्परागत गुठी मास्ने योजनासहित कानुन बनाउन खोजिएको भन्दै धार्मिक र सार्वजनिक गुठीमा सरोकार राख्नेहरूले राजधानीमा सडक प्रदर्शन गरिरहेका छन्. अनि प्रधानमन्त्री केपी शर्मा ओली यो साता युरोपेली मुलुकहरूको भ्रमणमा निस्कनु भएको छ. बेलायती प्रधानमन्त्री टेरेसा मेले राजीनामा दिइसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली युरोपेली मुलुकहरूको भ्रमणमा निस्केपछि कूटनीतिकका जानकारहरू असन्तुष्टि व्यक्त गरिरहेका छन्. प्रधानमन्त्री भएपछि चीन, भारत, अमेरिका, कोस्टारिका, भियतनाम, क्याम्बोडिया लगायतका मुलुक पुगिसक्नुभएका ओली अहिले बेलायत, फ्रान्स र स्विजरल्यान्डको भ्रमणमा जानुभएको हो. अब लागौँ आजको विषयतर्फ. कार्यक्रम टफ टक राजनीतिक, सामाजिक, आर्थिक मात्र होइन सबै वर्ग, समुदाय, लिङ्ग, धर्म लगायतका मुद्दाहरूमाथि सार्थक बहस तथा संवाद गर्ने साझा थलो हो. करिब 7 वर्षमा टफ टकका 300 भन्दा बढी एपिसोड चलिसक्दा केही व्यक्तिहरू अतिथिको रूपमा दोहोरिए भने कुनै मुद्दामा दोहोरो तेह्रो पनि छलफल र बहस भयो. आज भने म अलिक फरक विषय र पात्रसँग कुरा गर्दैछु. मोडलिङ र फेसनको दुनियाँमा रुचि राख्नेहरूका लागि अञ्जली लामा एउटा फरक तर परिचित नाम हो. नेपालमा मात्र होइन विदेशका फेसन र मोडलिङ सोहरूमा उहाँको चर्चा हुने गरेको छ. अन्तर्राष्ट्रिय रूपमा समेत उहाँको चर्चा चुलिनुको कारण हो उहाँको फरक पहिचान. जन्मन्दा पुरुषको रूपमा जन्मनुभएकी उहाँ अहिले महिलाको भेषमा हुनुहुन्छ, अर्थात् आफूलाई तेस्रो लिङ्गीको पहिचान दिलाउनु भएको छ. तेस्रो लिङ्गी समुदायबाट अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने वा नेपालको पहिलो मोडल पनि हुनुहुन्छ. अञ्जली लामा, थ्याङ्क यू सो मच फर कमिङ हियर. थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर. तेस्रो लिङ्गी समुदायबाट अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने वा नेपालको पहिलो मोडल पनि हुनुहुन्छ. यो समुदायको सङ्ख्या कति छ भन्ने सरकारी तथ्याङ्क नभए पनि निलहिरा समाज र अमेरिकी संस्था विलियम्स इन्स्टिच्युटले सन् 2013 गरेको एक अध्ययनअनुसार एलजिबिटिआइक्यू भनिने अञ्जली जस्ता लैङ्गिक
र यौनिक अल्पसंख्यकहरूको संख्या नेपालमा करिब 9 लाख छ र विश्वभरमा कुल जनसंख्याको 1.2% रहेको अनुमान गरिएको छ। नेपालको संविधान र कानूनले लैंगिक तथा यौनिक अल्पसंख्यकहरूलाई समानताको अधिकार दिएको छ। नागरिकता, पासपोर्ट, वैवाहिक प्रमाणपत्र लगायतका प्रशासनिक कागजात महिला र पुरुष बाहेक अन्य पहिचानबाट पनि प्राप्त गर्ने कानूनी बन्दी छैन। तर संविधान र कानूनले अधिकारको सुनिश्चितता गरे पनि यौनिक तथा लैंगिक अल्पसंख्यकप्रति हेर्ने समाजको दृष्टिकोण बदलिएको छैन। दैनिक जीवनमा उनीहरूले खेप्नुपर्ने दुःख हन्डरका पहाडै छन्। युरोपको क्यान्स र भारतको लेक्मे जस्ता अन्तर्राष्ट्रिय फ्यासन सोहरू र लिभाइज र केल्भिन क्लाइन जस्ता प्रख्यात ब्रान्डसँग काम गरिसक्नुभएकी तेस्रो लिङ्गी समुदायकी मोडलले आफ्नो फरक पहिचानकै कारण कति हन्डर खानुभएको छ, दुःख हन्डरका बीचबाट पनि वा कसरी अन्तर्राष्ट्रिय स्तरमा उक्लँदै गइरहनु भएको छ। नेपालमा कानुनी रूपमा सबै प्रकारको भेदभाव अन्त भइसक्दा यो समुदायका मानिसहरूलाई हेर्ने दृष्टिकोणमा समाजमा कति बदलाव आएको छ। मानिस तेस्रो लिङ्गी जन्मजात हुन्छ कि पछि हुर्कँदै गर्दा आफ्नो इच्छाका कारण स्वभाव बदल्ने प्रक्रिया हो। नेपालमा तेस्रो लिङ्गी समुदायको अवस्था कस्तो छ, समाजको व्यवहार उनीहरूप्रति कस्तो हुने गरेको छ, यिनै जिज्ञासाको जवाब खोज्न आज मसँग हुनुहुन्छ तेस्रो लिङ्गी समुदायको प्रतिनिधित्व गर्ने मोडल अञ्जली लामा। आउनुहोस्, स्वागत गरौँ आजकै मेरी अतिथि अञ्जली लामालाई। अञ्जलीजी, टफटकमा स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, एकदम। समयको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजकल? आजकल त बस सेफ मोडलिङ मात्रै। म हिजो तपाईँसँग अन्तर्वार्ता गर्ने भनेपछि अलिकति रिसर्चमा थिएँ अनि प्रख्यात म्यागजिन टाइमको 2014 डिसेम्बरको अङ्क फेला पारेँ। त्यहाँ चाहिँ द ट्रान्सजेन्डर टिपिङ पोइन्ट शीर्षकको कभर स्टोरी थियो र त्यहाँ लेखकले के भनेको छ भने कि ट्रान्सजेन्डरलाई कहिले पनि तपाईँ को हो भनेर पहिचानको बारेमा प्रश्न नगर्नु भनेर लेखिया छ। सायद त्यो मुलुक अनुसार अर्थ राख्छ होला। विशेष गरी नेपालमा त तपाईँहरू अझै पनि पहिचानका लागि सङ्घर्षरत हुनुहुन्छ, जबकि तपाईँ चाहिँ अन्तर्राष्ट्रिय जगतमा पहिचान, आफ्नो पहिचान सहित आफ्नो परिचय स्थापित गरिसक्नु भएको छ। यद्यपि मेरा धेरै दर्शकहरूलाई यो कुरा नयाँ लाग्न सक्छ, त्यसकारण मैले तपाईँलाई आग्रह गरेँ तपाईँको पहिचान बताइदिनको लागि। अब मैले के भन्छ, अब यसरी मेरो पहिचान त बारम्बार के भन्छ म सँगसँगै लिएर हिँडि नै रहेको छु। मैले कहिले पनि आफ्नो पहिचानको बारे लुकाएको छैन, किनकि हाम्रो नेपाली सोसाइटीमा अहिलेसम्म यो अब जुन हाम्रो समलिङ्गी तेस्रो लिङ्गी एलजिबिटिक्यू एकदमै नयाँ विषयवस्तु हो। अब सोसाइटीमा थाहा पाउन अलिक गाह्रो छ, न मान्छेलाई नभनेसम्म के भन्छ एउटा न्युजमा आएको भरमा मात्रै अलिकति केही सामान्य नलेज हुनसक्छ होइन। तर अब जबसम्म हामी आफैले खुलेर म यो हुँ भन्दैन तबसम्म चाहिँ मान्छेले चाहिँ बुझ्न चाहिँ अलिकति गाह्रो हुने रहेछ। त्यसैले म चाहिँ आफूले चाहिँ ट्रान्सजेन्डर, अब नेपालीमा चाहिँ तेस्रो लिङ्गी भन्छन्, तर मलाई चाहिँ एज अ लाइक तेस्रो लिङ्गी भने किन तेस्रो पहिलो दोस्रो अब हुन्छ, अब आफ्नो आफ्नो डेफिनेसन हुन्छ, तर मलाई चाहिँ ट्रान्सजेन्डर भन्न रुचाउँछु। त्यो भनेको चाहिँ पुरुष पनि होइन, महिला पनि होइन, अथवा यसलाई अलिकति फुटाइदिन्छु म कि पछिल्लो पटक एउटा टर्मिनोलोजी अन्तर्राष्ट्रिय जगतमा चलेको एउटा टर्मिनोलोजी चाहिँ एलजिबिटिआइक्यू। सो एल भनेको लेस्बियन, जी भनेको गे, बी भनेको बायोसेक्सुअल, एलजिबी टी ट्रान्सजेन्डर, आई इन्टरसेक्स र क्यू चाहिँ क्वेयर भनेर आजभोलि चलेको शब्द हो। सो सामान्यत पहिले चाहिँ यौनिक अथवा लैङ्गिक पहिचान भनेको चाहिँ पुरुष र महिला थिए भने अहिले चाहिँ यति धेरै लिङ्गहरू छ अथवा यौनिक पहिचान छ। तपाईँ चाहिँ त्यसमा कुन क्याटेगोरी भन्नुभयो? म टीमा पर्छु। टीमा पर्नु, त्यो भनेको ट्रान्सजेन्डर। ओके, अब यसलाई अलिकति बुझ्ने गरी भन्दाखेरि टी भनेको चाहिँ अब हामी जन्मदाखेरि चाहिँ अब घर परिवारमा एउटा आमाले एउटा छोराको रूपमा एउटा बालकको रूपमा जन्म लिएको हुन्छ हामीले, तर जन्मेर जब हुर्किने क्रममा चाहिँ हाम्रो इच्छा आकाङ्क्षाहरू चाहिँ परिवर्तन हुँदै जान्छ, अलिकति डिफ्रेन्ट अलिकति फरक हुन्छ नि। अब समाजमा छोरा भएर जन्मेपछि कसैको छोराको जस्तै नेचर हुन्छ, छोरी भएर जन्मेपछि छोरीको जस्तै हुन्छ। अब हामी ती ट्रान्सजेन्डरहरूको चाहिँ छोरा भएर जन्मेर पनि आफूले आफूलाई केटीको जस्तो लाइक महसुस गर्ने, केटीको लुगाहरू लाउन मन पराउने, साथीहरू पनि केटीहरू मन बढी बनाउन मनपर्ने, आमासँग दिदीबहिनीसँग धेरै घुलमिल गर्न मन पराउने, अनि केटी मान्छे जस्तै गर्ने कामहरू गर्न मन पराउने, त्यो अन्तर्गत चाहिँ म यसमा थपिदिन्छु। हिजो मैले पढेको आर्टिकलमा, त्यो टाइमको त्यो आर्टिकलमा के लेखिया छ भने
लिङ्ग चाहिँ जन्मिँदाखेरि एउटा लिङ्ग हुनसक्छ, लिङ्ग देखिँदाखेरि, तर उसको सम्पूर्ण व्यवहार अथवा उसको साइकोलोजीदेखि लिएर उसको रुचि उसको चाहना चाहिँ अर्को कुनै लिङ्गको हुन्छ। तपाईँ पुरुष भएर जन्मिनुभयो, तर तपाईँलाई इच्छा, तपाईँको चाहना, अरू सबै स्वभाव, धेरैले भन्दाखेरि तपाईँको चिनकट अथवा तपाईँको घाँटी अथवा तपाईँको शारीरिक बनावट धेरै जस्तो चाहिँ महिलाको जस्तो छ, तर तपाईँ लिङ्ग चाहिँ पुरुषको लिएर आउनुभयो। अनि जब तपाईँ अब पुरुष स्वीकार्नु भएन र तपाईँ महिला भनेर बन्नुभयो, त्यस पछाडि तपाईँको आइडेन्टिटी चाहिँ ट्रान्सजेन्डर भयो, यसरी बुझाएँ। ओके, गे भने अब गे त पुरुष पुरुष भनौँ न, जो अलिकति लाइक एउटा पुरुष जसलाई पुरुषप्रति आकर्षण हुन्छ, लेस्बियन एउटा महिला जसलाई महिलाप्रति आकर्षण हुन्छ। ओके, अब मलाई भनिदिनुहोस्, मलाई माफ पनि गर्नुहोला, मलाई तपाईँसँगको समुदायसँग सम्बन्धित केही संवेदनशीलताहरू होला र मलाई धेरै ज्ञान नभएकोले गर्दा कुनै प्रश्नहरू असजिलो लाग्न सक्छ अथवा अस्वाभाविक लाग्न सक्छ। तपाईँ आफूले चाहिँ कति वर्षको हुँदाखेरि त्यो फरक थाहा पाउनुभयो, म पुरुष होइन म महिला हुँ भनेर? अब त्यो जन्मिने क्रममा जब तपाईँलाई के भन्छ गलत के हो र सही के हो भन्ने कुरा थाहा हुन्छ नि, महसुस हुन्छ कि बच्चैदेखि त्यो बेलादेखि नै फिलिङ्स हुन्थ्यो कि म अलिकति अलग छु, किन मलाई केटी भएर केटा भएर केटीको जस्तो फिलिङ, त्यो त बच्चैदेखि हुन्थ्यो, स्कुलदेखि लिएर घर परिवार साथीभाइ सबैबाट चाहिँ अब मानसिक तपाईँले चाहिँ मलाई एक किसिमको टेन्सन हुन्थ्यो, तनाव हुन्थ्यो, सबैले मलाई भन्ने गर्थ्यो किन यस्तो किन उस्तो भनेर। तर यो चाहिँ अब जब मेरो आइडेन्टिटी चाहिँ जब मैले आफ्नो स्कुलको पढाइ खत्तम गरेर चाहिँ सकेर चाहिँ काठमाडौँमा आएर आफ्नो उच्च शिक्षा हासिल गर्छु भन्ने क्रममा आएपछि तब मात्रै थाहा भयो, जब म ब्लु डायमन्ड सोसाइटीमा पाइलट टेकेँ त्यसपछि मात्रै थाहा भयो कि म ट्रान्सजेन्डर हो, त्यसपछि थाहा भयो मैले बडो इन्ट्रेस्टिङ स्टोरी छ। हजुर, कुनै बेला बच्चामा तपाईँले के भन्नु, जब चेतना आउँछ त्यो बेलादेखि मलाई असजिलो लाग्न थाल्यो, हजुर, अथवा तपाईँ म पुरुष हुँ अथवा अरू केटाहरू खेलेको ठाउँमा त सायद तपाईँलाई खेल्न जान रहर लागेन होला, अथवा महिला केटी बालबालिकाहरूले खेलिरहेको ठाउँमा बढी इच्छा भयो होला, कुनै ठाउँमा ग्लानी भयो म पुरुष भएर किन जन्मेँ भनेर, अथवा म यत्रो धेरै चाहना छ तर मैले भएर जन्मे भए हुन्थ्यो भन्ने महसुस पनि भयो? एकदमै हुन्थ्यो, जब मेरो मलाई मैले मेरो आइडेन्टिटी थाहा पाएन कि थाहा थिएन म ट्रान्सजेन्डर हो भने, त्योभन्दा अगाडि धेरै मेन्टली टर्चर हुन्थ्यो कि म पुरुष हो मलाई किन यस्तरी बारम्बार महिला जस्तो भन्न मन लाग्छ, किन महिलाको जस्तो फिलिङ्स आउँछ। म याद गर्छु म एक क्लासदेखि पाँच क्लाससम्म पढ्दा म स्कुलमा एकदम राम्रो विद्यार्थी थिएँ, म जहिले के भन्छ क्लासमा फर्स्ट आउँथ्यो, त्यसपछि जब अलिक ठुलो हुँदाखेरि चाहिँ चेतावना हाम्रो धेरै आउँछ नि, धेरै कुराहरूको ज्ञान हुँदै जान्छ, त्यो हिसाबमा चाहिँ मलाई मानसिक तनाव चाहिँ डिस्टर्ब हुन थाल्यो कि म किन यस्तो हुँदैछ, मलाई सबैले किन यस्तो भन्दैछ। त्यसपछि मेरो पढाइ बिस्तारै बिस्तारै खस्किँदै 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 गयो, हुँदाहुँदै एसएलसीमा मैले एसएलसी एकैचोटि पास गर्न पनि सकिनँ, मैले एसएलसी कम्पार्टबाट पास गर्नु पऱ्यो, पहिला स्कुलमा त्यति राम्रो विद्यार्थी, पढाइ खस्किँदै म सोच धेरै सोच्नमा बाध्य भयो कि म के हो, मलाई किन सबैले यसरी प्रश्न गर्छन् भनेर चाहिँ, अनि म आफूले आफूलाई चेन्ज गर्ने कोसिस पनि गर्थेँ कि हो त म त पुरुष हो किन यस्तो हुन्छ, तर हुँदैन थियो एक दिन दुई दिन पुरुषै बन पुरुष भएर जन्मिनु भएको छ, पुरुष बन्नलाई प्रयत्न गर्नुभयो? म अलिकति आफ्नो लाइक हुन्छ नि बोल्ने ढङ्ग अनि अलिकति हो यस्तो भने कोसिस गर्थेँ, तर कहिले पनि हुन सकेन, पुरुष बन्न सक्नु सकिएन, पुरुषको जस्तो व्यवहार गर्न खोजेँ, त्यस्तो काम गर्न खोजेँ, बुवाले हलो जोत्न लगायो मैले हलो जोत्न पनि सकिएन, यति गाह्रो भयो जिन्दगीमा मैले यो हलो जोतेर त खानै सक्दिनँ। नुवाकोटमा जन्मनु कस्तो परिवारमा हुनुहुन्थ्यो? एकदमै लाइक म लाइक त्यस्तो गरिबै पनि होइन र त्यस्तो हुने खाने पनि होइन, सालखालामा भन्नुपर्दा गरिब परिवार नै भन्नुपर्छ, हामी पुरै खेती किसानमा नै के भन्छ भर पर्ने परिवार थियो, आफ्नो खेतीले बाह्र महिना खाना पुग्थ्यो, बाह्र महिना अलि कहिलेकाहीँ मुस्किल जस्तो, कहिलेकाहीँ अब नेपालमा त्यही त हो सिँचाइको राम्रो व्यवस्था हुँदैन त खडेरी परिन्थ्यो, त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ अन्नबालीको अलिकति कमी हुन्थ्यो भनौँ न, अलिकति पुग नपुग जस्तो हुन्थ्यो। राम्रो स्कुल जान पाउनुभयो? राम्रै स्कुल के भन्नु, अब स्कुल अब पाँच क्लाससम्म गाउँको नजिकै थियो, पाँच क्लासदेखि जब छ क्लासदेखि स्कुल जानु दुई घन्टा हिँड्नु पर्थ्यो स्कुल पुग्नलाई र घर आइपुग्नलाई दुई घन्टा, दिनको चार घन्टा स्कुलको लागि। अघि तपाईँले भन्नुभयो नि मेरो पाँच कक्षाबाट खस्किएर आयो भनेर जुन भन्नुभयो नि, त्यो चाहिँ त्यो तपाईँभित्र चलिरहेको एउटा अन्तर्द्वन्द्व जुन थियो, म महिला हुँ या पुरुष हुँ भन्ने, त्यसले तपाईँको शिक्षामा असर पर्यो, असर पर्यो, त्यो चाहिँ परिवारले पनि केही सङ्केत पाइरहेको थियो त्यो बेलामा?
त्यही त परिवारले भन् त्यही त अब म धेरै जसो मम्मीसँग बहिनीहरूसँग घुलमिल त्यही भएर बाले पनि अब अलिकति टर्चर दिइराख्नुहुन्थ्यो दाइहरू जस्तो काम गर्नु गर्दैनस् त अलिकति लाइक हुन्छ नि बाउको पछि धेरै लाग्दैन हलो जोत्ने यताउति खेतको कामहरू गर्ने अब गर्न त गर्थ्यो मम्मीसँग धेरै जसो मम्मीसँग कि मम्मीको पछि पछि लागेर हिँड्थेँ यसले के गरी खान्छ दाइहरू सबैले हलो जोत्न सक्नुहुन्थ्यो मैले मात्रै हलो जोत्न एक दिन कोसिस गरेको सकिनँ मैले त कहिले पनि सक्दिनँ यस्तो काम कसरी गर्छ गोरु गयो कतातिर हलो गयो कतातिर के हो भाउले पनि निकै गाली गर्नुभयो अनि मलाई एकदमै नराम्रो लाग्यो मैले तपाईँको परिवारमा मेरो परिवारमा बुवा हुनुहुन्छ अहिले मम्मी 2010 बित्नुभयो चारवटा दाई हुनुहुन्छ दुईवटा बहिनी हामी एकदमै ठुलो परिवार सातजना छौँ हामी त्यसमा चाहिँ म 5 नम्बरमा हो अनि तपाईँको त्यो पछिल्लो आइडेन्टिटी उहाँलाई थाहा भइसकेपछि अथवा तपाईँको पछिल्लो पहिचान तपाईँले सार्वजनिक गरिसकेपछि परिवारको प्रतिक्रिया कस्तो थियो अभियसली मेरो परिवार मात्र होइन सबैको परिवारको सायद त्यस्तै हुन्थ्यो होला सायद परिवारमा अलिकति मेरो बुवाको ठाउँमा या मेरो दाइहरूको ठाउँमा म त्यस्तो भए सायद म पनि त्यस्तै हुन्थ्यो होला सुरुमा उहाँहरूले चाहिँ सहजै चाहिँ स्वीकार्न सक्नु भएन अब त्यतिखेर मलाई पनि धेरै दुःख लाग्यो रुन मन लाग्यो उहाँहरूले चाहिँ अब त्यस्तो थाहा पाइसकेपछि चाहिँ अब सकेसम्म घर परिवारमा सम्पर्क नगरेकै राम्रो जस्तो कुरा गर्नुभयो मैले पनि मलाई पनि एक हिसाबले अप्ठ्यारो लाग्यो त्यत्रो वर्षसम्म अब परिवारमा छोरै भएर बसेको थिएँ 81 अब छोरीको रूपमा आउँदाखेरि मलाई पनि त अप्ठ्यारो लाग्यो छोरी भएर कसरी जाने छोरीको रूपमा उहाँहरूले पनि अफकोर्स स्वीकार्न गाह्रै हुन्छ दुनियाँले त्यस्तो कुरा काट्छन् 81 स्वीकार्नु भएन स्वीकार्नु भएन सुर्काएन सक्नु पनि सक्दैन पनि होला उहाँको स्थितिमा तपाईँ हामी जोसुकै पनि बसेर सोच्नु भएन गाउँको परिवेशमा अहिले अब बोल्नु त हुन्छ तर के भन्छ त्यस्तो तँ मेरो के भन्छ छोरी नै हो या के हो त्यस्तो केही प्रष्ट रूपमा भन्न पनि सक्नुहुन्न र उहाँलाई हामी जति बुझाए पनि बुझ्न पनि सक्नुहुन्न किनकि छोरी होस् भने पहिला गएर देखा भनेर भन्नुभएको थियो हजुर त्यही त अब त्यस्तो फ्यामिली हुनुहुन्छ यहाँ त अब यहाँ सहर बजारमा कति देशहरूमा आफ्नो एकदम एजुकेटेड फ्यामिली ब्याकग्राउन्डबाटै त मेरो साथीहरू कति दुःख पाएको साथीहरू देखेको छु कतिले सुसाइड गरेको देखेको छु कति यहाँ हाम्रो सोसाइटीमा हुन्छ हामी सपोर्ट गर्छौँ यस्तो बुझ्छौँ भन्ने मान्छेहरूले त यति धेरै एजुकेटेड मान्छेहरूले त हामीलाई सपोर्ट गरेको अवस्था पाइँदैन भने मेरो घर परिवारसँग त मैले के एक्सपेक्ट गर्न सकिन्छ जति बुझाउने चाडपर्वमा अथवा केही उत्सवहरूमा भेटघाट हुँदा कस्तो खालको व्यवहार हुन्छ अब पहिला त थियो त्यसपछि जब मैले आफ्नो आइडेन्टिटी डिस्क्लोज गरेँ म आफ्नो म यो हो भनेर खुलेर आएँ त्यसपछिदेखि सायद कुनै पनि चाडबाड अहिलेसम्म मैले आफ्नो परिवारसँग बसेर मनाएको छैन 2005 पहिला हुन्थ्यो दसैँ तिहार भनेको गएको 12-14 वर्षदेखि जब तपाईँले यो आफ्नो पहिचान सार्वजनिक गर्नुभयो तबदेखि मैले कहिले पनि परिवारसँग बसेर मनाएको छैन दिदी बहिनीहरूले मिस गर्दैन कतिजना दिदी बहिनी दुईजना बहिनी छ उहाँहरूसँग कुरा हुन्छ बहिनीहरूसँग त कुरा हुन्छ बहिनीहरू सपोर्टिभ नै छ तपाईँको यतापट्टि हेरे परिवारमा चाहिँ यो किसिमको सम्पर्क छैन आफ्नै बहिनीहरू सम्पर्कसँग सम्पर्क छैन आमा बित्नुभयो बुवासँग सम्पर्क छैन तर तपाईँले पहिचान बनाएको एउटा बाहिरी संसारमा चाहिँ तपाईँको इन्स्टाग्राममा कति हजार फलोवर्स छन् 29 पुग्यो क्या 28-29 जस्तै होला 28 हजुर फेसबुकमा त्यति त्यो नै छैन म फेसबुकमा त्यति एक्टिभ नै छैन अहिले अनि फ्यान्सहरू छन् धेरै अब छ नै भन्नुपर्छ सपोर्ट गर्ने मान्छेहरू सबैको के भन्छ एउटा लेभलमा पुगेपछि सबैजनाको आफ्नो फ्यान्स फलोवर्सहरू हुँदो रहेछन् अब मेरो पनि छ अब के भन्छ फलो नगर्नेहरू पनि होला मलाई फलो गर्नेहरू कति धेरैजना हुनुहुन्छ अनि वेटिङ लिस्टमा क्लाइन्टहरू पनि छन् फोटोसुटका लागि अथवा ऱ्याम्पमा हिँड्नको लागि भनेर तपाईँ त अहिले मुम्बईमै बस्नुहुन्छ हजुर मुम्बईमै फ्यासन इन्डस्ट्रीमा काम गर्नुहुन्छ अब नेपालमा त मैले के भन्छु जब मैले नेपाल छोडेँ त्यसपछिदेखि मैले नेपालमा एउटा सो मात्रै गरेको थिएँ क्लासिक डायमन्ड भन्ने फ्यासन सो त्यो मात्र हो त्यसपछि त्योभन्दा पनि अब अरूहरूले अफर त गर्नुभएको थियो तर मलाई अलिक चित्त बुझेन अब नेपालमा नेपाली हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ अझै पनि अलिकति लाइक हुन्छ नि प्रोफेसनल हुन अलिकति डेभलप हुन निकै बाँकी छ सिक्नु धेरै छ उहाँहरूले ओके अनि मुम्बईमा कति धेरै कामहरूमा कति धेरै व्यस्त भइन्छ आजभोलि अब कति धेरै व्यस्त नै छु भन्नुपर्छ अब व्यस्त नभए त मैले म के भन्छ मुम्बई जस्तो सहरमा 3 वर्षदेखि स्ट्रगल गरिरहेको छु नत्र त कसरी के भन्छ स्ट्रगल कसरी सर्भाइभ गर्ने ओके फेरि मलाई फेरि तपाईँको अतीतमै जान मन लाग्यो त्यो नुवाकोटको त्यो परिवेशबाट त्यो परिवारबाट
काठमाडौँ कहिले कसरी छिर्नुभयो, कति वर्षको उमेरमा? काठमाडौँ म 2058-59 एसएलसी सकेपछि एसएलसीको रिजल्ट भएपछि आएको हो म पढ्नको लागि। यता पढ्छु काम गर्छु भनेर। कहाँ बस्नुहुन्थ्यो त्यतिखेर? म मेरो गाउँको एकजना दाईसँग बस्थेँ अनि काठमाडौँमा सुरुमा आउँदाखेरि मैले रेस्टुरेन्टमा काम गर्थेँ। मलाई याद छ मैले सुरुमा रेस्टुरेन्टमा काम गर्दा मेरो स्यालेरी 500 मात्र थियो, 500। के काम गर्नुहुन्थ्यो वेटरमा? सरसफाई गर्ने सिक्ने स्टार्टिङमा। अब त्यतिखेरसम्म तपाईँ केटाकै रूपमा थियो अनि बिस्तारै बढ्यो स्यालेरी 1000 भयो अनि टिप्सहरू पाइन्थ्यो। अनि ठ्याक्कै कुन दिनबाट तपाईँ केटीमा जानुभयो? त्यो दिनसम्म त वेटर हुँदाखेरि तपाईँले के लुगा लगाइरहनु भएको छ? वेटर हुँदासम्म म केटाकै लुगा लगाएर बस्थेँ अनि अब मैले सोचेँ जब म गाउँबाट सहर आउँदाखेरि अब त मलाई मान्छेहरूले भन्दैन होला कि यो केटा भएर केटी जस्तो नाना थरी के भन्दैन होला सोचेको थिएँ। तर सहर आएपछि अझ धेरै मानसिक टर्चर के भन्छ अब त्यो भोग्नु पऱ्यो। केटीको स्वभाव देखेर रेस्टुरेन्टमा कलेजमा अझ धेरै टर्चर मैले भोग्नु पऱ्यो। यहाँ त झन् नाना केटी जस्तो छ, यो केटी जस्तो छ, नाना थरी मैले जुन गाउँमा नसुनेको ओडहरू सुन्नु पऱ्यो। त्यतिखेर जागिर खाँदाखेरि काहीँ समस्या भयो? पुरुष मान्छे त्यो महिलाको आवरणमा आउँदाखेरि कति धेरै स्वीकारे अथवा कहीँ जागिरबाट निकाले अथवा त्यस्तो केही दुर्व्यवहारहरू पनि भयो तपाईँमा? दुर्व्यवहार त पहिला चाहिँ हो, जब म के भन्छ अब केटाइमा हुँदाखेरि अब मेरा भन्नाले आफ्नो आइडेन्टिटी थाहा पाउनुभन्दा पहिला रेस्टुरेन्टहरूमा काम गर्दाखेरि कति रेस्टुरेन्टहरूबाट चाहिँ निकालेको पनि थियो। तिमी केटा जस्तो भयो, गेस्टहरूले कम्प्लेन गर्यो भनेर चाहिँ कति रेस्टुरेन्टबाट मलाई निकाल्यो। त्यतिखेर अब धेरै नै त्यो भएर निकाल्नु भयो, मलाई टेन्सन थियो। तर जब म ब्लु डायमन्ड सोसाइटीमा पाइलट टेकेपछि मैले त्यसपछि अन्त बाहिर कतै पनि काम गरेन मैले। okay. ब्लु डायमन्ड सोसाइटीमै काम गरेँ। ओके okay. अब तपाईँको यो फ्यासन इन्डस्ट्रीमा तपाईँको प्रवेश नै कुरा गर्न मन लाग्यो, त्यही विषयमा कसरी प्रवेश गर्नुभयो, मोडलिङमा कसरी आउनुभयो? अब म जब गाउँबाट आएर अब सहरमा के भन्छ यहाँ काठमाडौँमा रेस्टुरेन्टमा काम गर्ने दौरानमा कतिजना कस्टमरहरूले चाहिँ यो भाइ त कति अग्लो, कति स्लिम, कस्तो राम्रो मोडल जस्तो भनेर भन्नुहुन्थ्यो। म त त्यति टाढा गाउँबाट आएको, अब मैले भने त्यस्तो खेतमा बारीमा काम गर्ने, बिहान बेलुका छाक टर्न गाह्रो हुने, एउटा लुगा च्यातेपछि आमा बुवालाई के भन्छ अब यसलाई लुगा कहाँबाट ल्याउने भने, त्यस्तो अवस्थामा त्यस्तो फ्यामिलीबाट ब्याकग्राउन्डबाट आएको मान्छे मलाई न फ्यासनको बारेमा थाहा थियो न मोडलिङको बारेमा थाहा थियो। त्यस्तो भन्नुहुन्थ्यो, मोडल जस्तो भन्नुहुन्थ्यो अनि मलाई लाग्थ्यो कि राम्रै भनेको होला भनेर म यस्तो गरी हाँसेर टारिदिन्थेँ। अनि जब ब्लु डायमन्ड सोसाइटीमा पाइलट टेकेँ त्यहाँ पनि मलाई साथीहरूले भने ओहो यिनी त कति अग्लो रहेछन्, कस्तो राम्रो रहेछन्, मोडल जस्तो देखिँदो रहेछ, फेरि यिनीहरूले मलाई मोडल जस्तो भने के होला थाहा भएन मलाई। अनि त्यसपछि एक दिन फाइनली म एउटा साथीको रुममा गएँ अनि तिनीहरू चाहिँ फ्यासन टिभी हेरिरहेको रहेछन् अनि तिनीहरूले भने वा यिनीहरू कति राम्रो, हेर न यो मोडलहरू कति पातलो जिउ कति राम्रो। त्यो दिन मात्रै थाहा भयो कि मलाई फ्यासन मोडल भनेको यस्तो रहेछ। अनि मैले पनि सपना बुन्न थालेँ, ओ घरमा पनि यसरी मोडल हुनु पाएँ, यसरी टकटक हिँड्न पाएँ लुगा लगाएर भने सपना बुन्न थालेँ, थाहा थिएन मलाई अब। अनि त्यसपछि 2007 ब्लु डायमन्ड सोसाइटीले मिस पिङ भन्ने ब्युटी प्याजन अर्गनाइज गर्यो, त्यसमा मैले पनि पार्टिसिपेट गरेँ अनि त्यसमा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, कसरी क्याटवक गर्ने अनि कसरी पोजहरू गर्ने, ग्रुमिङ क्लासहरू, हल्का मेकअपहरूको क्लासहरू। त्यसपछि इच्छा जाग्दै गयो, फर्स्ट त्यतिखेर थियो अनि त्यसपछि तर गाह्रो भएन मोडलिङ? युजली मोडलिङ भनेको त्यसो पनि महिला भएर भनेपछि त अलिकति हाउभाउ त्यही त शारीरिक उहरू पनि चाहिन्छ धेरै, पुरुष फेरि त्यहाँ महिला जस्तो हुनलाई त गाह्रो पनि थियो होला नि? गाह्रो थियो त्यही त। अब 2007 फर्स्ट अब त्यतिखेर मैले एउटा ब्युटी प्याजनमा भाग लिएँ, त्यसपछि केही ज्ञानहरू पाएँ, तर त्यतिखेरसम्म पनि मैले म मोडल बन्छु भनेर सोचेको थिएन। त्यतिखेर आफ्नै आफ्नो पहिचानलाई लिएर नै सङ्घर्ष गरिरहेको अवस्थामा अब एकैचोटि के भन्छ अर्को प्रोफेसनमा जानलाई त्यति सजिलो पनि थिएन, सोचेको पनि थिएन। अनि 2009 चाहिँ नेपालको चाहिँ भाव म्यागजिन भोइस अफ वुमन मा चाहिँ हामी ट्रान्सजेन्डरहरूको स्टोरीहरू कभर गर्ने र अनि कभरमा पनि हामी ट्रान्सजेन्डरलाई राख्ने भनेर चाहिँ उहाँले चाहिँ डिसाइड गर्नुभएको रहेछ। चारु चड्डा त्यसको सम्पादक हजुर, चारु चड्डा र मालिनी समथिङ बादवा समथिङ के दुईजना म्याम हुनुहुन्थ्यो अहिले पनि हजुर, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा मेरो करियरको के भन्छ
अर्को मोड लियो करियर. त्यो म्यागजिनले तपाईलाई एक्सपोजर दियो हजुर, एक्सपोजर तपाईको फोटोसेसन गरे, फोटोसुट गरे, त्यसपछि मैले डिसाइड गरेँ कि अब चाहिँ म मोडल बन्छु भने त्यसपछि मैले डिसाइड गरेँ. ओके, डिसाइड गरेपछि के भयो होला भन्नुहोस्. डिसाइड गरेपछि त्यति सजिलो थिएन. अब कुनै नर्मल एउटा अब केटा मोडल या केटी मोडल भएको भए त एउटा त्यत्रो म्यागजिन कभरमा आएपछि मैले जहाँसम्म देखिन्छु कसैलाई पनि त्यति गाह्रो सङ्घर्ष गर्नुपर्ने अवस्था हुँदैन. म एज अ ट्रान्सजेन्डर, हामी दुईजना ट्रान्सजेन्डर कभरमा आएको थियो, मे महिनामा थियो. अनि त्यो रिलिज भएपछि हामी दुईजना त कति ढङ्ग थियो, हामीले कति काम पाउँछ होला, अब हामी पनि मोडल बन्ने भयो भनेर मक्ख थियौँ. तर भने जस्तो भएन, त्यति सजिलो विपरीत भयो. म्यागजिन निस्क्यो, सबैजनाले राम्रो राम्रो भनेर कमेन्ट गर्यो, सबैजनाले तारिफ गरे. एक महिना बितिसक्यो, दुई महिना बितिसक्यो, कसैले केही खोजखबरै गर्दैन, कामै पाउँदैन त. अनि त्यसपछि बुझ्दै गएँ त्यतिखेरसम्म तपाईँले ब्लु डायमन्डले जागिर दिइरहेछ. हजुर, जागिर दिइरहेछ. अनि बुझ्दै गएँ काहीँ पनि कामै पाउँदैन. अनि त्यसपछि गएर एउटा फोटोसुट गरेँ साइबर संसार, अब अभिनव कसजु उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. मेरो फर्स्ट फोटोसुट पनि फेसन इन्डस्ट्रीमा पर्टिकुलरली मोडलिङ गर्नेहरूको लागि एउटा ठुलो प्लेटफर्म. हजुर, ठुलो प्लेटफर्म. त्यसपछि अब उहाँसँग फोटोसुट गरेँ, अब वेबसाइटमा फोटोहरू आएँ, अब त काम पाउँछु होला भने त्यसपछि पनि केही पनि काम आउँदैन त. ला अब के गर्ने होला. अनि अभिनव दाईले चाहिँ अञ्जली तिम्रो हाइट राम्रो छ, तिमी राम्रो अब हाइट भएको तिमी चाहिँ फेसनतिर चाहिँ अब मोडलिङमा पनि धेरै क्याटेगोरी हुन्छ, फेसन मोडल, अब कमर्सियल मोडल, अब धेरै थरीको हुन्छ. त्यही भएर तिमी चाहिँ फेसन सम्बन्धी चाहिँ राम्रो हुन्छ होला. तिमी अब पुतली सडकमा जयन सुब्बाको ऱ्याम भन्ने मोडलिङ एजेन्सी छ, त्यहाँ गएर एकचोटि ट्रेनिङ लिउँ, उहाँसँग सरसल्लाह लिउँ भन्नुभयो. अनि फेरि म त्यहाँबाट साइबर संसारबाट त्यहाँ गएर जयन म्यामसँग कन्ट्याक्ट गरेँ, अनि उहाँबाट ट्रेनिङ लिएँ त्यहाँ गएर. त्यतिखेर पनि मसँग यति धेरै पैसाको कमी थियो कि अब त्यहाँ ऱ्याम मोडलिङ एजेन्सीमा मलाई के भन्छ फी तिर्न सक्ने अवस्थामा थिएन. मलाई तपाईँको 2018 क्यान्स फिल्म फेस्टिभलको बारेमा जान्नलाई हतार भइसक्यो, अगाडि बढौँ. त्यस पछाडि कसरी तपाईँ क्यान फिल्म फेस्टिभलमा पुग्नुभयो फ्रान्सको जो 2018? त्यही त, अब म त्यतिखेर 2000 अब म 16 नोभेम्बरमा इन्डिया गएँ. त्यहाँबाट के भन्छ अब इन्डियामा 2017 काम गरिरहेको थिएँ, एक वर्ष भइसकेको थियो लगभग. इन्डिया कसले कसरी पुऱ्यायो? इन्डियामा आफै नै भन्नुपर्छ, अब कसैले भन्दा पनि आफै कोसिस गरेर. मोडलिङको स्कोप छ यद्यपि म ट्रान्सजेन्डर हुँ भनेर तपाईँ आफै लाग्नुभयो, मुम्बई लाग्नुभयो. हजुर. अनि जब म यो मुम्बईमा मोडलिङ गरिराखेको थिएँ, अनि यता नेपालबाट डिजाइनर मिसु श्रेष्ठ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँले अप्रोच गर्नु नभएको भए या उहाँको सहयोग नपाएको भए मिसुस कलेक्सन भनेर आफ्नै फेसन हाउस चलाउनुहुन्छ, आफै डिजाइन गर्नुहुन्छ. उहाँले गर्दा म त्यहाँसम्म पुगेको हो. त्यतिखेर चाहिँ उहाँले कन्ट्याक्ट गर्नुभयो, अञ्जली मेरो के भन्छ फ्रान्समा एउटा सो हुँदैछ, त्यसमा चाहिँ मैले आफ्नो कलेक्सनहरूलाई चाहिँ सोकेस गर्दैछु, त्यसमा चाहिँ नेपालबाट मैले एउटा मोडल लान पाउने रहेछ, त्यसको लागि चाहिँ म तपाईँलाई लान चाहन्छु भनेर मैले एकदम केही पनि सोच विचार नगर्न हुन्छ भनेर भनिदिएँ. मिसुजीले तपाईँले सोध्नु भएन अरू कुनै कोही मोडललाई नलगेर मैले त्यसरी सोधिनँ, मलाई अपर्च्युनिटी पाइरहेको थिएँ, म एकदम खुसी थिएँ. अब मैले त सोधिनँ, अब मैले एकचोटि उहाँको के भन्छ यता नेपालमा फेसन सो हुँदा उहाँसँग मैले काम गरिसकेको थिएँ. त्यतिखेर पनि उहाँले चाहिँ अब मलाई चाहिँ के भन्छ राम्रै भन्नु त कति राम्रो रहेछ इन्टरनेसनल लुक भनेर. अनि त्यसपछि उहाँले फ्रान्सको लागि अप्रोच गर्नुभएको थियो, मैले ओके भनेको थिएँ. पछिल्लो पटक चाहिँ प्रियङ्का कार्कीजी त्यही क्यान्स फिल्म फेस्टिभलमा चाहिँ रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली भनेर केही खबरहरू आए, तर त्यो चाहिँ गलत रहेछ. त्योभन्दा अगाडि नै तपाईँ त्यहाँ रेड कार्पेटमा हिँडिसक्नु भएको थियो 2018, राइट? हजुर, हिँडेको हो. तर अब के भन्छ अब यो प्रियङ्का र मेरो बारेमा जुन वाद विवादहरू भयो, अब मलाई त त्यसमा केही त्यो छैन. अब खै अब मिडियाहरूले के लेख्नुभयो मलाई त त्यस्तो भन्नु त केही छैन. मैले चाहिँ अब एउटा कुरा क्लियर गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो यसरी के हुन्छ म नै पहिलो व्यक्ति थिएँ भनेर चाहिँ भन्न चाहिँ चाहन्न. तर एज अ टिम चाहिँ हामी पहिलो टिम थियो, डिजाइनर मोडलको रूपमा गएर चाहिँ. एक्सपिरियन्स भन्नुहोस् न, त्यो एक्सपिरियन्स कस्तो थियो? राम्रो थियो मेरो लागि त, के भन्छ फर्स्ट टाइम इन्टरनेसनल लाइक हुन्छ नि, नेपाल र इन्डियाभन्दा युरोपियन कन्ट्रीमा फर्स्ट टाइम गइराखेको थियो. त्यहाँ गएर नेप्लिस डिजाइनर प्लस नेप्लिस मोडल भएर आफ्नो देशको प्रतिनिधित्व गर्न पाउनु मेरो लागि धेरै सौभाग्य, ठुलो सौभाग्यको कुरा थियो. राम्रो लाइक हुन्छ नि, राम्रो अनुभव थियो एकदम. सबै ट्रान्सजेन्डरहरूको थियो या मिक्स थियो? ट्रान्सजेन्डरबाट म मात्रै थियो, अरू सबैजनालाई चाहिँ फिमेल मोडलहरू हुनुहुन्थ्यो. ए ओके, त्यो ऱ्याम्पमा
अथवा त्यो फ्यासन सोमा ट्रान्सजेन्डर तपाईँ एक्लो रिप्रेजेन्ट गर्दै हुनुहुन्थ्यो, अरू बाँकी रेगुलर स्ट्रेट सेक्स वाला ए ओके. त्यस पछाडि तपाईँले ल्याक्मे फ्यासन सोमा सहभागिता जनाउनु भयो इन्डियामा. हजुर, यो चाहिँ क्यान्सभन्दा अगाडि थियो कि पछाडि थियो? क्यान्सभन्दा पहिला मैले ल्याक्मेमा के भन्छ सेलेक्ट भएको थिएँ, त्यसपछि चाहिँ क्यान्स गएको. मैले आफै कति सजिलो थियो ल्याक्मे फ्यासन सोमा सहभागी हुन? कतिचोटि अप्लाई गर्नुभयो, कतिचोटि फेल हुनुभयो? जब म नेपालमा यहाँ के भन्छ मैले कोसिस गर्दा गर्दा दुई वर्षसम्म त केही पनि काम पाएन. 2009 कोसिस गरेको, 2011 गएर बल्ल एउटा फ्यासन सो पाएँ, त्यसपछि बल्ल मान्छेहरूले चिन्न थाले ट्रान्सजेन्डर मोडल भनेर. अनि जब यहाँ मोडलिङ गर्ने क्रममा कतिपय राम्रो साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो, तिमी त यति राम्रो हाइट छ, यस्तो राम्रो फिगर छ, बाहिर किन जाँदैनौ, बाहिर जान कसलाई मन हुँदैन, कसलाई थिएन होला. र एज अ मोडलको रूपमा काम गरेँ, सबैजना मोडललाई भिक्टोरिया सिक्रेटसम्म पुग्न मन लाग्छ, मलाई पनि मन थियो. क्याल्भिन क्लाइनसम्म पुगिसक्नु? हजुर, त्यहाँसम्म पुगेँ. तर अब त्यहाँ अहिले म बिस्तारै आउँछु. कसरी छिर्नु? त्यही त, अब यहाँ त्यसरी भन्नुभयो, सबैजनाले भन्नुहुन्थ्यो, मलाई पनि अभियसली बाहिर जान मन थियो, मसँग पैसा थिएन, मलाई इङ्ग्लिस ल्याङ्ग्वेज त्यति राम्रो थिएन, म त्यस्तो ब्याकग्राउन्डबाट. अहिले मलाई कति के भन्छ मेरो फलोवर्सहरूले भन्नुहुन्छ, अञ्जलीको इङ्ग्लिस राम्रो छैन, अञ्जलीले इङ्ग्लिस इम्प्रुभ गर्नुपर्छ. कतिजनालाई थाहा छैन होला म कस्तो ब्याकग्राउन्डबाट आएको छु भनेर. अनि जब म त्यसो गर्ने क्रममा सबैजनाले बाहिर किन जाँदैन भन्थ्यो. अनि मैले त कहिले पनि सोचेको थिइनँ कि म ट्रान्सजेन्डर हो, अनि म ल्याक्मेमा कसरी जाने मैले सोचेकै थिएन. अनि 2016 चाहिँ मेरो दिमागमा आयो, अब नेपालमा योभन्दा जाने माथि जाने ठाउँ नै छैन, अब मैले एउटा नाम बनाइसकेँ नेपालको एउटा पहिलो ट्रान्सजेन्डर मोडल भनेर. म कहाँ जाने त, अब युरोप कन्ट्री जान सक्दिनँ, म युएस जान सक्दिनँ, लन्डन जान सक्दिनँ, एटलिस्ट म इन्डियासम्म जान सक्छु. इन्डियामा गयो भने मलाई भाषाको प्रब्लम हुँदैन, म हिन्दी अलिअलि बोल्न सक्छु. त्यहाँसम्म जान हामी नेपालीहरूलाई भिसाको जरुरी पनि परेन. अनि सोचेँ मैले 2016, अनि सोचेर त्यही साल नै मैले दुईचोटिसम्म अडिसन दिएँ, म सफल हुन सकिनँ. सुरुमा गएँ, त्यहाँ गएर एकदम नर्भस भएँ. दोस्रोचोटि पनि पाएन अडिसनकै लागि. प्रोपर ग्रुमिङ भएको रहेनछ अथवा आफूले आफू हजुर एकदमै गर्न बाँकी थियो? त्यही त, कति अब मैले ड्रेसअपहरू पनि मिलेन छ, मैले आफैले युट्युबमा एक्सप्रेसन सबै हेरेँ, सबै धेरै कुरा नमिलेको रहेछ, नर्भस देखिएको रहेछ, मेकअपहरू नमिलेको रहेछ, ड्रेसअपदेखि लिएर सुजहरू सबै नमिलेको रहेछ. त्यो सबै नोट गरेर त्यसपछि थर्ड टाइम चाहिँ एकदम प्रिपेयर गरेर यसपालि चाहिँ हुनैपर्छ. अब हामीले कुनै पनि काम गर्दा चाहिँ मनमा एकदम लाइक हुन्छ नि, इच्छा हुनुपर्दो रहेछ, र 100% यसपालि म हुनैपर्छ, मैले यो गर्न सक्छु, गर्नैपर्छ भनेर आँट र विश्वास लिएर गऱ्यो भने चाहिँ हुँदो रहेछ. तेस्रोचोटि जाँदाखेरि चाहिँ फाइनली भयो. मैले तपाईँको धेरै भिडियोजहरू हेरेँ, तपाईँसँग मेरो स्वाभाविक गेस्ट भन्दा तपाईँ मेरो फरक गेस्ट हुनुहुन्थ्यो, र मलाई बिल्कुल ज्ञान नभएको र बिल्कुल नयाँ विषय थियो तपाईँसँग अन्तर्वार्ता गर्नु. र तपाईँको बारेमा मैले प्रशस्त गुगलहरू गरेँ र तपाईँको धेरै भिडियोजहरू, धेरै ऱ्याम्पको वकहरू हेरेँ. आजको दिन चाहिँ तपाईँले एउटा कुनै ऱ्याम्पबाट हिँडिसकेपछि, क्याटवक गरिसकेपछि तपाईँले कस्तो फिडब्याक पाउनुहुन्छ? मेरो कन्फिडेन्स प्लस मेरो लुक र मेरो हाइटलाई देखेर सबैजनाले तारिफ गर्नुहुन्छ, कस्तो राम्रो लुक, ऱ्याम्पमा जाँदाखेरि अझ राम्रो, कस्तो शार्प लुक भन्छ नि, अलिकति टल स्लिम स्लेन्डर बडी भनेर सबैजनाले कम्प्लिमेन्ट गर्नु. खानापिना अनि बानीहरू पनि केही एकदमै पहिलाभन्दा धेरै के भन्छ सोच विचार गर्ने गरेको छु. पहिला जे पाए त्यही खाने, अनि जतिखेर पनि जता पनि हिँड्ने हुन्थ्यो. अब खाने कुरादेखि लिएर कसरी हुन्छ आफ्नो लाइफस्टाइल पहिलाभन्दा मैले चेन्ज गरेको छु, चेन्ज गर्ने कोसिसमा छु. ओके, अब ल्याक्मेबाट के आयो, लिभाइज आयो कि क्याल्भिन क्लाइन आयो पहिले? ल्याक्मेबाट पहिला लिभाइज आयो, त्यसपछि क्याल्भिन. कसरी आयो दुईवटा ब्रान्ड, संसारको प्रख्यात ब्रान्ड कसरी आयो? अब उहाँहरूले नै कन्ट्याक्ट गर्दै आइपुग्नु भयो. मैले अब कसरी गाएँ, अब सुरुमा के भन्छ म त्यस्तो गाउँबाट आएको मान्छे, मैले कहिले पनि सोचेको थिइनँ म ल्याक्मे फ्यासन विकमा सेलेक्ट हुन्छु भनेर. ल्याक्मे फ्यासन विक मैले गरेँ, वाउ, मैले नसोचेको सफलता पाएँ भनेर खुसी भएर ल्याक्मे फ्यासन विक गर्दै अरू अरू डिजाइनरहरूसँग इन्डिया चाहिँ इन्डियाका पनि हजारौँ लाखौँ मोडलहरूले अप्लाई गर्छन्, सबै रिजेक्टेड हुन्छन्, एकदम वर्षसम्म अप्लाई वर्षौँ वर्षसम्म चारचोटि पाँचचोटिसम्म गरेको साथीहरूलाई देखेँ मैले, म तिनचोटिमा पाएँ मैले. अनि त्यही हो, त्यति सजिलो छैन ल्याक्मेमा. फेरि ल्याक्मे फ्यासनमा एभ्री सिजनमा 300-200 जनाले आवेदन दिन्छन्, त्यसमा सिर्फ 5 मात्रै सेलेक्ट हुन्छ.
एटलिस्ट 10 या 20 सेलेक्ट भयो भने त त्यसमा म पनि पढ्न सक्छु होला है भनेको थिएँ, अलिकति कन्फिडेन्स हुन्थ्यो. अनि अब ब्रान्ड वाइज मैले अघि भनेका ब्रान्डहरू बाहेक अरू थप ब्रान्डहरू केमा गरिरहनु भएको छ अहिलेसम्म? त त्यही हो, मैले इन्डियाको अब अलमोस्ट सबै ठुला ठुला डिजाइनरहरूसँग काम गर्ने मौका पाएँ, जुन मैले नसकेको म्यागजिनहरू, वोग म्यागजिन, एल, अनि के भन्छ हार्पर बजार, सबै प्राय म्यागजिनहरूमा के भन्छ मेरो स्टोरीहरू सेयर गर्ने मौका पाएँ. जब लाग्नु फ्यासन विकमा सेलेक्ट भएपछि अन्तर्राष्ट्रिय न्युज पेपरहरूमा जस्तो युके डेली मेल, वासिङटन पोस्ट, धेरै कति युरोपियन म्यागजिनहरूले पनि मलाई कभर गर्नुभयो. मैले कहिले पनि सोचेको थिइनँ यति धेरै म्यागजिनहरूले मेरो स्टोरी र मेरो आइडेन्टिटी लिएर चाहिँ न्युज बनाउनुहुन्छ भनेर. त्यही हो, मैले चाहिँ जिन्दगीमा सिकेको कुरा चाहिँ तपाईँले कहिले पनि के भन्छ आत्मविश्वास चाहिँ हार्नु भएन, विश्वास राख्नु पऱ्यो आफूले आफूलाई, हिम्मत हार्नु भएन, अगाडि कोसिस गरिराख्यो, मेहनत गरिराख्यो भने तपाईँले कहिले पनि नसोचेको के भन्छ सफलताहरू पाउनु. लास्ट इयर तपाईँले सम्भवतः यही कुनै टाइममा न्युयोर्क र लस एन्जलसमा एउटा कुनै प्रख्यात फोटो सुटको लागि आह्वान गरिएको थियो. हजुर, त्यतिखेर लास्ट इयर आउट म्यागजिन भन्ने चाहिँ म्यागजिनले चाहिँ 100 के भन्छ इन्फ्लुएन्स सर पिपुलहरू भनेर चाहिँ मलाई पनि समावेश गर्नुभएको थियो. त्यसको लागि मलाई अलिकति एक महिना अगाडि मात्रै के भन्छ जानकारी पाएँ मैले. त्यसमा मैले अलिकति टाइम भ्याएन, अब युएसमा जानलाई त्यति सजिलो छैन भिजादेखि लिएर. त्यसमाथि मेरो पनि यता अलरेडी प्रोजेक्टहरू लाइनअप थियो जुन अब मैले के भन्छ गर्छु भनेर प्रतिबद्धता जनाइसकेपछि त्यो छोड्ने कुरा पनि आएन. त्यो विभिन्न कारणले गर्दा मैले त्यसमा चाहिँ सहभागिता जनाउन पाइनँ. लक्ष्य के छ, कहाँसम्म पुग्ने योजना छ यो फ्यासन इन्डस्ट्रीमा? अब लक्ष्य त हेर्नुहोस्, अब मैले के भन्छ पहिला पनि मेरो डकुमेन्ट्री बनाइरहँदाखेरि मेरो लक्ष्य भनेको मलाई सुपर मोडल बन्नु थियो. अहिले पनि मेरो दिमागमा र मेरो लक्ष्य र मेरो मेरो हुन्छ नि सङ्घर्ष चाहिँ त्यसमै छ, मलाई कसरी हुन्छ सुपर मोडल बन्नु छ. हुन त अब केही हदसम्म त मैले सफलता त पाएको छु, अझै पनि मलाई योभन्दा धेरै गर्नु छ. अब जिन्दगी सुपर मोडल भनेको चाहिँ के? सुपर मोडल अब मलाई जहाँसम्म लाग्छ अब सुपर मोडल हुनलाई हाम्रो एज अ हाम्रो नेपालको कन्टेस्टमा चाहिँ म सुपर मोडल भन्न सुहाउँछु. तर मलाई के भन्छ अझै वर्ल्ड भनेको इन्टरनेसनल ब्रान्डहरू धेरै गरेपछि सुपर मोडल होइन सबैले चिन्ने, हुन त तपाईँले सुरु गरिसक्नु भएको छ, सुरु इन्टरनेसनल ब्रान्डमा अलि अब सुरुवात त छ, सुरुवात भयो बल्ल. त्यही त अब अझ धेरै इन्टरनेसनल ब्रान्डहरूसँग काम गर्न मन छ, धेरै इन्टरनेसनल फ्यासन विकहरूमा काम गर्न मन छ, कोसिस गरिरहेको छु. अब अलिकति तपाईँको यो पहिचानका कारणले हुने अप्ठ्यारो अथवा विभेद भनौँ न, फर इक्जाम्पल मलाई एकदम सोध्न मन लागेको एउटा प्रश्न नि, कहीँ कुनै ठाउँमा जानुभयो, होटेलमा जानुभयो, कुनै कार्यालयमा जानुभयो भने टोयलेट युज गर्ने बेलामा या त पुरुष लेखेको हुन्छ या त महिला हुन्छ, तपाईँ कुन टोयलेटमा छिर्नुहुन्छ? अफकोर्स म महिला लेखेको म छिर्छु, अब म अहिले पुरुष जस्तो देख्नुहुन्न नि. अब भले के भन्छ म जन्मिँदा बच्चा के भन्छ पुरुष भएर जन्मेको थिएँ, त्यो सोचेर म पुरुषको टोयलेटमा गएँ भने त मलाई नबोलेसम्म त कसैले पनि चिन्दैन र या त नभनेसम्म कसैले चिन्दैन म ट्रान्सजेन्डर हो भनेर. म महिलामा जान्छु अनि महिलाहरू पनि त थाहा हुँदैन, अब भित्र के भन्छ सबैजनाले देख्ने गरे त अब जसरी पुरुषहरूको टोयलेटमा जान्छ पुरुषहरू जस्तो त हुँदैन नि त महिलाहरूको टोयलेट त. अफकोर्स त्यहाँ अलिकति पुरुषहरूको भन्दा महिलाहरूको टोयलेट प्राइभेसी ज्यादा हुन्छ, लक सिस्टम हुन्छ, पुरुषहरूको जस्तो लाइक उठेर या अलिकति लाइनै त्यस्तो खालको हुँदैन, बसेर अब त्यो हुन्छ. अफकोर्स हुनुपर्ने हो हामी ट्रान्सजेन्डरले छोडेर. मन्दिरमा चाहिँ मन्दिरमा पनि महिलाको लाइनमा सबैमा महिलाको लाइनमा बस्छु. त्यो आइडेन्टिटी डिस्क्लोज नगर्दाखेरि चाहिँ गाह्रो हुन्छ, डिस्क्लोज नगर्दाखेरि चाहिँ गाह्रो हुन्छ. मलाई त्यस्तो लाइक प्रब्लम पर्दैन र भनिहाल्यो भने मेरो आइडेन्टिटी हेरेर भन्यो भने अब म के भन्छ त्यो ठाउँमा गएर म बोल्न सक्छु. अब छैन के भन्छ तपाईँ यस्तो छ भन्यो भने मेरो लागि छुट्टै लाइन बनाइदिन्छु, म त्यो लाइनमा बस्छु. ओके, भन्न सक्नुपर्छ आफूले पनि कति कुरा. विभेदको कुरा गर्दाखेरि चाहिँ समाजमा मानिसहरूले कस्तो खालको विभेद गर्छन् तपाईँहरूलाई, तपाईँहरूको समुदायका मानिसहरूलाई होच्याउने अथवा कस्ता कस्ता विभेदहरू खेप्नुपर्छ तपाईँहरूले सार्वजनिक यातायातमा, सार्वजनिक ठाउँहरूमा, समाजमा, चाडपर्व चलिरहेको बेलामा, घरमा कस्तो खालको विभेदहरू खेप्नु? अब बच्चादेखि नै हुन्छ नि, साथीभाइदेखि नै मानसिक तनावदेखि लिएर कतिमा त अब कति घर परिवार कति साथीहरू त अब फिजिकल रूपमा पनि भाइलेन्सहरू भेटिएको पाइन्छ. त्यही हो, मेन्टल्ली हुन्छ नि तिमी यो, तिमी यस्तो, तिम्रो व्यवहार यस्तो भनेर साथीभाइ, रिलेटिभ्स, घर परिवारबाट नै सुरु हुन्छ यो कुराहरू. यो कुराहरू चाहिँ सबैभन्दा पहिला चाहिँ मलाई जहाँसम्म लाग्छ परिवारबाट नै यो यसको लागि चाहिँ
सहायता परिवारबाट नै भयो भने चाहिँ राम्रो. विदेशमा चाहिँ के रहेछ, यति धेरै इन्टरनेसनल फेसन सोजहरूमा जानुभयो, केही न केही कसै कसैलाई त भेट्नुभयो, ट्रान्सजेन्डर भनेपछि तपाईँको कम्युनिटीका मान्छेहरू पनि आयो होला, मुम्बईमा पनि त्यो किसिमको इन्ट्रेक्सन हुन्छ होला. ओभरअल अब कति सबैजनामा अब कति विकसित देशहरू छ, विकसित देशहरू भए पनि हामी ट्रान्सजेन्डरहरूलाई चाहिँ अब जहाँ पनि अलिकति फरक हिसाबले चाहिँ हेर्ने गरेको पाइन्छ. कति विकसित देशको साथीहरूले पनि कुरा गर्छन् कि मलाई के भन्छ यसरी आफ्नो आइडेन्टिटी डिस्क्लोज गर्न डर लाग्छ, के भन्छ होला भनेर. त्यस्तो विकसित देशको साथीहरूले त त्यसो भन्छ भने चाहिँ अब हामी नेपाल यो एसियन कति देशमा त कानुन नै तपाईँहरूको विरुद्ध छ, विरुद्ध छ, तपाईँहरूको समर्थनमा होइन. कि जस्तो नेपालमा त यति धेरै उद्धार छ संविधान अथवा कानुनहरू कि तपाईँहरूको पक्षमा बनाइएको छ. कति ब्याङ्कहरूले महिला पुरुष अन्य भनेर राखेको छ होइन, एनसेलकै पनि फर्ममा महिला पुरुष अन्य, एभरेस्ट ब्याङ्कले सुरु गरे जस्तो लाग्छ केही ब्याङ्क महिला पुरुष अन्य. नेपाल सरकारले पनि नागरिकता तपाईँलाई लिनको लागि अथवा अरू केही कागजपत्र बनाउनलाई महिला पुरुषमा अन्य भनेर राख्ने छुट दिएको छ. तर कतिपय देशमा जस्तो युरोपियन राष्ट्रहरूले अलिक बढी पक्षमा गरे पनि तपाईँ इन्डोनेसियाको कुनै एउटा प्रान्तले विरुद्धमा समलिङ्गीहरूको विरुद्धमा कानुनै बनाएको छ भने त्यस्तो पनि छ. तर नेपालमा तपाईँले अर्को पनि एउटा दृष्टान्त छौँ, कुनै पनि एउटा समयमा संविधान सभाको समयमा तपाईँहरूको ब्लु डायमन्ड सोसाइटीका अध्यक्ष सुनिल बाबु पन्तलाई सभासद बनाइएको थियो एउटा कुनै कम्युनिस्ट पार्टीले होइन. एनिवेज अब यो ख्याति, यो तपाईँको लोकप्रियता, यो चाहना बढ्दैछ तपाईँले सुपर मोडल भन्दै गर्दाखेरि, अनि तपाईँ महिला अथवा ट्रान्सजेन्डर भइसके भनेपछि अरू चाहनाहरू पनि हुन्छन्, जस्तो बिहा गर्ने कुनै पुरुषसँग अनि बच्चा जन्माउने पनि चाहनाहरू हुन्छ, अनि त्यो सम्भव पनि हुन्छ कि चाहना मात्रै हुन्छ कि त्यसका लागि अरू शारीरिक रूपमा शल्यक्रियाहरू गरेर अगाडि बढ्नुपर्छ. अफकोर्स के भन्छ एउटा आफूले आफूलाई म एज अ लाइक हुन्छ नि महिलाको रूपमा लाइक प्रस्तुत गरिरहेको छु, म आफूले आफूलाई महिला अनुभूति गर्छु. मलाई पनि कुनै पुरुषसँग बिहे गर्न मन छ, घरजम गर्न मन छ, बच्चा जन्माउन मन छ, तर चाहेको सबै कुरा कहाँ पुरा हुनसक्छ र अब म त जन्मिँदा पुरुष नै हो, मैले बच्चा कहाँबाट ल्याउन सकिन्छ र शारीरिक हिसाबले के हुन्छ एउटा बच्चा हुनको लागि त एउटा महिलाको सबै शारीरिक अङ्गहरू हुनु पर्यो. यो तपाईँको एक किसिमको ख्याति अथवा यो किसिमको सफलता र यो किसिमको अन्तर्राष्ट्रिय ब्रान्डहरूले एउटा विश्वास गरेर तपाईँलाई दिइरहेको एउटा जब पनि हो नि, काम पनि हो नि त होइन. हजुर, त्यही स्तरको एउटा मूल्य पनि पाउनुहुन्छ, पारिश्रमिक पनि पाउनुहुन्छ, सन्तोष पनि लाग्छ होला, प्रशंसकहरू भेट्दाखेरि अझ आनन्द आउँछ होला. तर पनि फेरि लिङ्गका कारणले गर्दाखेरि अथवा यो यौनिकताका कारणले गर्दाखेरि कुनै त्यस्तो आजको दिनमा पनि कुनै त्यस्तो मानसिक तनाव झेल्नुपर्छ अथवा त्यस्तो कुनै यो नभइदिए हुन्थ्यो भन्ने खालको कुनै चाहनाहरू हुन्छ? अब त्यस्तो त त्यस्तो अब धेरै त्योहरू त छैन. तर अहिले के भन्छ जुन मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ हाम्रो नेपाल गभर्मेन्टले चाहिँ नेपाल सरकारले चाहिँ हामी ट्रान्सजेन्डरहरूलाई चाहिँ जुन नागरिकता पासपोर्टहरू दिएका छन् दिए पनि अन्य भनेर दिएको छ. कतिपयले चाहिँ अब सेक्सचेन्ज गरेकाहरूले मात्रै जुन लिङ्ग परिवर्तन गरेकाहरूले मात्रै तिनीहरूले सेक्सचेन्ज लिङ्ग परिवर्तन गरेपछि मेडिकल प्रुफ ल्याएपछि मात्रै उहाँलाई चाहिँ महिलाको नागरिकता या महिलाको पहिचान दिने भनेर चाहिँ उहाँले चाहिँ कानुनमा मेन्सन गर्नुभएको रहेछ. त्यो चाहिँ एकदमै गलत कुरा हो. जुन अब सबैजनाले लिङ्ग परिवर्तन गर्न चाहन्छु भन्ने त हुँदैन नि त. कतिपय यस्ता पनि साथीहरू छन् कि जुन यसरी बस्न रुचाउन् तर लिङ्ग परिवर्तन नगर्ने, अनि त्यो लिङ्ग परिवर्तन नगरिकन आफूलाई के भन्छ महिला पनि नभन्ने तर के भन्छ म ट्रान्सजेन्डर कि म तेस्रो लिङ्गी भनेर या अन्य त कस्तो अलिकति डिस्क्रिप्टिभ हुनु, अलिकति डिस्क्रिप्टिभ हुनु. अब तपाईँलाई महिला भन्न त सुहाउँदैन होला फेरि. हजुर, मलाई चाहिँ महिला भन्न पनि, तर अन्य भन्दा ट्रान्सजेन्डर भन्ने, हजुर ट्रान्सजेन्डर भनेर दिएको खण्डमा चाहिँ राम्रो हुन्थ्यो. अब त्यसमा नेपालको सरकारले के भन्छ अन्य भएर दियो, तर त्यसमा के भन्छ नाम परिवर्तन भएन कि. नाम जुन हाम्रो पहिला सर्टिफिकेटमा जस्तो कि मेरो नाम नवीन छ भने उहाँले चाहिँ नवीनै दिने अनि जेन्डरमा मात्रै अन्य रे. म त मेरो नाम अञ्जली भनेर चिनाउन चाहन्छु नि त, नाममा मेरो अञ्जली भएर जेन्डरमा ट्रान्सजेन्डर भनेर दिए चाहिँ त्यो चाहिँ उत्तम हुन्छ. अब गेलाई गे होला, लेस्मेनलाई लेस्मेन, तपाईँले आफूलाई त्यो नवीन वाइबा लामा होइन, तपाईँको नवीन वाइबा तामाङ, नवीन वाइबा तामाङ भन्ने नाम चाहिँ तपाईँले यति भन्दाखेरि खुसी भएर हाँस्नुभयो, तपाईँलाई वास्तवमा त्यो नाम कति मनपर्छ? नाम अब के भन्छ पहिला त अब अलिकति अप्ठ्यारो लाग्थ्यो मान्छेहरूलाई नवीन भन्दाखेरि कस्तो लाइक ला मलाई के भन्छ केटा जस्तो लाग्थ्यो भने, अब मलाई त्यस्तो केही पनि लाग्दैन. म आफूलाई कम्फर्टेबल हुन लाइक कोसिस गरिरहेको छु र म जहाँसम्म लाग्छ व्यक्ति आफूले आफूलाई कम्फर्टेबल आफूले आफूलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ
जस्तो लाग्छ मेरो म चाहिँ ठिक छ हुन्छ अञ्जलीजी तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद तपाईँको यात्रा अरू निरन्तर अगाडि बढिरहोस् तपाईँको सफलता र अन्तर्राष्ट्रिय ख्यातिका लागि अरू शुभकामना दिन चाहन्छु हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू Himal Steel, Himalaya, बड़ी सुरक्षित घर बनाउँछ